NiftyVids Channel द्वारा सञ्चालित loksewa कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँलाई स्वागत छ। आजबाट चाहिँ हामी माइक्रोसफ्ट एक्सेल प्रोग्राम अर्थात् स्प्रेडशीट को बारेमा सिक्ने छौं। आजको टपिकमा हामीले सिक्ने भनेको चाहिँ माइक्रोसफ्ट एक्सेल को परिचय, माइक्रोसफ्ट एक्सेल प्रोग्राम स्टार्ट गर्ने तरिकाहरू, त्यसैगरी रो, कोलम, वर्कबुक, वर्कशीट सँग रिलेटेड टर्म्सहरुको बारेमा बुझ्ने छौं। यदि तपाईहरुलाई हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला र नयाँ भिडियोको जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई अन गरिदिनु होला। माइक्रोसफ्ट एक्सेल प्रोग्रामको परिचयको कुरा गर्नुपर्दाखेरि हाल मार्केटमा माइक्रोसफ्टको विभिन्न भर्सनहरु उपलब्ध छन्, जसमा सबैभन्दा लेटेस्ट भनेको माइक्रोसफ्ट एक्सेल 2019 भर्सन हो। जति नयाँ भर्सनहरु आउँछन् तिनीहरुमा चाहिँ नयाँ फिचरहरु थपिएर आएका हुन्छन्, जसले कामलाई चाहिँ झनै सहज रूपमा गर्न मद्दत पुर्याइरहेको हुन्छ हामीलाई। एक्सेललाई चाहिँ हामी एक इलेक्ट्रोनिक स्प्रेडशीट प्रोग्रामको रूपमा लिन्छौं, जसको प्रयोग चाहिँ डाटा स्टोर, त्यस्तैगरी डाटा अर्गनाइज गर्ने लगायतका कार्यहरुको लागि गरिन्छ। त्यसैगरी विशेष गरी फाइनान्शियल डाटा क्याल्कुलेसन, कम्पेयर, डाटा एनालाइसिस लगायतका कार्यहरु गर्नको लागि चाहिँ यो एक्सेल शीट प्रोग्राम युज गर्ने गर्छौं हामी विशेष गरी। अब आज चाहिँ हामी एक्सेल प्रोग्राम कसरी खोल्नेबाट सुरु गर्छौं। एक्सेल प्रोग्राम खोल्ने विभिन्न तरिकाहरू छन्। त्यसमध्येमा सबैभन्दा सहज तरिका भनेको तपाईहरुको लागि किबोर्डमा विन्डोसँग आर प्रेस गर्नुभयो भने रन कमान्ड खुल्छ। यहाँनिर EXCEL भनेर टाइप गर्नुस् र ओके मा क्लिक गरिदिनुस्, हाम्रो एक्सेल प्रोग्राम खुल्छ। यो एकदम सजिलो तरिका हो। त्यसैगरी अर्को तरिका भनेको स्टार्ट बटनमा क्लिक गर्छौं र यहाँबाट स्क्रोल डाउन गर्दै तल आउँछौं र हामी माइक्रोसफ्ट अफिस लेखेको यो जुन फोल्डर देखिन्छ त्यसमा क्लिक गर्छौं। त्यसमा क्लिक गरिसकेपछि यहाँ तल हेर्छौं हामी एक्सेल भनेर प्रोग्राम देखिन्छ, त्यसमा क्लिक गरेपछि यहाँबाट पनि खोल्न सक्छौं। यो दोस्रो तरिका हो। र अर्को तरिका भनेको चाहिँ डेस्कटपमा राइट माउस क्लिक गर्नुहोस्, न्यू मा गएर क्लिक गर्नुहोस् र यहाँ तल माइक्रोसफ्ट एक्सेल वर्कशीट भन्ने जुन यो अप्सन छ यसमा गएर क्लिक गरिदिनुहोस्। तपाईको नयाँ फाइल यहाँ आउँछ र यसैलाई दुईचोटी क्लिक गरिदिनु भयो भने यो फाइल खुल्छ। यसरी हामी विभिन्न तरिकाले एक्सेल प्रोग्रामहरुलाई खोल्न सक्छौं। अब हामीले कुनै पनि प्रोग्राम खोलिसकेपछि त्यस प्रोग्रामको स्क्रिनसँग फ्यामिलियर भयो भने त्यो प्रोग्राम चलाउनलाई हामीलाई धेरै सहज हुन्छ। त्यसैले हामी फर्स्टमा माइक्रोसफ्ट एक्सेल प्रोग्राममा पनि यो माइक्रोसफ्ट एक्सेल प्रोग्रामको स्क्रिनसँग फ्यामिलियर हुने कोसिस गर्छौं। जस्तै यो माथिपट्टिको जुन यो बार छ जसमा यहाँ केही आइकनहरु देखिन्छन्, यिनीहरुलाई हामी क्विक एक्सेस टुलबार भनेर भन्छौं। यहाँनिर क्लिक गर्नुभयो भने यहाँ विभिन्न अप्सनहरु छ। यहाँबाट अन्य अप्सनहरु पनि तपाईहरुले यहाँ थप्न सक्नुहुन्छ। जस्तै यो सेभ, अन्डु, रिडु भनेर बसेको छ। यहाँनिर तपाईले अन्य फ्रिक्वेन्टली युज हुने अप्सनहरु राख्न सक्नुहुन्छ। जस्तै ओपन चाहियो भने ओपनमा क्लिक गरिदिनुस्, यहाँ ओपन बस्छ। यदि नचाहिएको खण्डमा यसैमा क्लिक गर्नुभयो भने यो हराउँछ, अनचेक पनि हुन्छ। त्यसपछि यसलाई चाहिँ हामी टाइटल बार भनेर भन्छौं, जसमा चाहिँ यो एक्सेल प्रोग्रामको नाम र यो खुलिरहेको एक्सेलको फाइल नेम देखाउने काम गर्छ। त्यसको लागि युज गर्छौं। हामीले अहिले यो एक्सेल प्रोग्रामलाई सेभ गरेको छैनौं, त्यही भएर न्यू माइक्रोसफ्ट एक्सेल वर्कशीट भनेर देखाइरहेको छ। र यो साइडपट्टि छ यहाँ यो हेल्प भयो, माइक्रोसफ्ट एक्सेल हेल्प भयो भने यहाँनिर चाहिँ यो रिबनसँग रिलेटेड कुरो छ। रिबनलाई डिस्प्ले गराउने नगराउने भनेर। रिबन भनेको मैले माइक्रोसफ्ट वर्ड प्रोग्राममा पनि चर्चा गरिसकेको छु। यो बिल्ड अर्थात् यति एरिया जसलाई चाहिँ हामी रिबन भनेर भन्छौं, यो रिबनलाई चाहिँ देखाउने नदेखाउने के गर्ने त्यसको लागि हो यो भनेको चाहिँ। यसमा क्लिक गर्नुभयो भने तीनवटा अप्सनहरु छ। यो तीनवटा अप्सनमा पहिलो अप्सन चाहिँ अटो हाइड रिबन भन्ने छ, यसमा क्लिक गर्नुस्। अब हेर्न सक्छौं हामी हाम्रो रिबन चाहिँ हाइडले अन्य अप्सनहरु चलाउनु पर्यो भने यहाँबाट देखिँदैन। अब फेरि लिएर आउनको लागि हामी यही क्लिक गर्न सक्छौं र शो ट्याब्समा क्लिक गर्न सक्छौं। अब शो ट्याब्समा क्लिक गर्दा चाहिँ के भयो भने यो ट्याबहरु मात्रै देखियो। जस्तै हामीले यसलाई ट्याब भनेर भन्छौं। फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुलाज, डाटा जति पनि यी छन् यिनीहरुलाई हामी ट्याब भनेर भन्छौं।
यो ट्याब भित्र रहेका ग्रुप र अप्सनहरू हुन्छन् ती पनि सो गराउनको लागि चाहिँ यसैमा क्लिक गरेर सो ट्याब्स एन्ड कमान्ड्समा क्लिक गर्नुपर्ने हुन्छ। बल्ल यी सबै कुराहरू देखिन्छ। कहिलेकाहीँ के हुन्छ भने यही कुरा थाहा नभएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो किसिमको प्रब्लम आउँछ हामीलाई। यहाँ बस्दाखेरि चाहिँ देखिँदैन, यहाँ गएर क्लिक गरेपछि रिबन देखिन्छ, फेरि हामी यहाँ फर्क्यौँ भने फेरि हाइड हुन्छ। यस्तो किसिमको प्रब्लम आउँछ। अब यो कुरा जानेनौँ भने चाहिँ कहाँबाट त्यो प्रब्लम आयो भन्ने कुरा चाहिँ हामीले थाहा नै पाउँदैनौँ र टाइम त्यसै अल्मलिएर बस्नुपर्ने हुनसक्छ। त्यसैले यो कुरालाई चाहिँ एकदमै विचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मिस्टेकली त्यहाँ थिचिएको कन्डिसनमा यस्तो किसिमको प्रब्लमहरू आउनसक्छ। त्यसरी यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ र सो ट्याब्स एन्ड कमान्ड्समा क्लिक गरिदिएपछि सबै नै देखिन्छ। यो चाहिँ यहाँनिर यो जुन आइकन छ यसमा क्लिक हुँदाखेरि पनि यो किसिमले बस्ने हुन्छ। यसलाई पनि ख्याल गर्नु होला र यसैमा गएर यो थर्डको अप्सनलाई चुज गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको छ मिनिमाइज, रिस्टोर र क्लोज बटन। यिनीहरूको काम मैले माइक्रोसफ्ट वर्डमै पनि चर्चा गरिसकेको छु। अब त्यसपछि यी भनेका मैले ट्याब भनिसकेँ, फाइल, होम, इन्सर्ट, पेज लेआउट, यिनीहरू ट्याब हुन्। यी हरेक ट्याबभित्र यस्तो किसिमको ब्लक रहेको छ जसलाई हामी ग्रुप भनेर भन्छौँ। जस्तै क्लिपबोर्ड ग्रुप भनेर भन्छौँ यसलाई, यो ब्लकलाई। त्यस्तै यो ब्लकलाई फन्ट ग्रुप भनेर भन्छौँ। त्यस्तै यो ब्लकलाई अलाइन्समेन्ट ग्रुप भनेर भन्छौँ। त्यस्तै गरी यो ब्लकलाई नम्बर ग्रुप्स भनेर भन्छौँ। यसरी अन्य ग्रुपहरू रहेका छन् र यी ग्रुपभित्र रहेका जति पनि यी छन् कमान्डहरू यिनीहरूलाई चाहिँ हामी अप्सन भनेर भन्छौँ। यिनीहरूको थ्रु नै हामी कामहरू गर्ने गर्छौँ। र यसमा अब यो एक्सेल प्रोग्राममा नयाँ थपिएको भनेको यो नेम बक्स भन्ने अप्सन छ, यो नेम बक्स। त्यसै गरी यसलाई चाहिँ फर्मुला बार भनेर भन्छ। अब यो नेम बक्सले के गर्छ, फर्मुलाले के गर्छ भन्ने कुरा हामी अगाडि चर्चा गर्नेछौँ। त्यस्तै गरी यो एक्सेल प्रोग्राममा चाहिँ यस्तो किसिमको सेलहरू हुन्छ। यो सेलमा बसेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। यो सेल भनेको चाहिँ कोलम र रोको कम्बिनेसनबाट बन्ने बक्सहरूलाई चाहिँ हामी सेल भनेर भन्छौँ। जस्तै यो ठाडो लाइनलाई हामी कोलम भनेर भन्छौँ, जुन चाहिँ यहाँनिर अल्फाबेटले इन्डिकेट गरिरहेको छ, ABCD भनेर जुन यो अल्फाबेट देखिरहेको छ यो चाहिँ कोलमको नाम भयो भने यहाँ 1 2 3 भनेर न्युमेरिकल जुन नेमहरू छ यसलाई चाहिँ हामी रो नेम भनेर भन्छौँ, अर्थात् रोको नामहरू। कोलमको नाम चाहिँ अल्फाबेटिकली रूपमा रहने भयो भने रोको नाम चाहिँ न्युमेरिकमा रहने भयो र यो दुईटाको कम्बिनेसनबाट चाहिँ हाम्रो सेलको नाम बन्छ। जस्तै म अहिले यो सेलमा बसेको छु भने यो सेलको नाम C3 भनेर हुन्छ, जुन चाहिँ यो नेम बक्समा देखाइरहेको हुन्छ। यहाँ हेर्न सक्छौँ हामी कुनै पनि सेलमा गएर क्लिक गरौँ त्यो सेलको नाम चाहिँ यो नेम बक्समा डिस्प्ले हुन्छ। र अब योभन्दा तलपट्टि यहाँनिर सिट्स भनेर छ। अब यो सिट्स भन्नेको चाहिँ के हो भनेदेखि माइक्रोसफ्ट एक्सेल प्रोग्राममा चाहिँ वर्कबुक, वर्कसिट भन्ने कुराहरू आउँछ। वर्कबुक भनेको चाहिँ के हो भनेदेखि यो एक्सेल प्रोग्राम जुन खुलिरहेको छ यो खुलेको फाइललाई हामीले जुन सेभ गर्छौँ त्यसलाई चाहिँ हामी वर्कबुक नै भनेर भन्छौँ, जसमा चाहिँ यस्तो किसिमको सिटहरू धेरै पनि हुने गर्दछ। र यो सिट भनेको चाहिँ त्यो वर्कबुकभित्रको एउटा पानाको रूपमा लिन सक्छौँ वा एउटा हाँगाको रूपमा लिन सक्छौँ। यस्तो किसिमको सिटहरू हामी यहाँ अन्य थप्दै पनि जान सक्छौँ। यो प्लस पोइन्टमा क्लिक गर्नुभयो भने यहाँ थपिँदै पनि जान्छ। र यो एक्सेल प्रोग्राममा चाहिँ यस्तो किसिमको यो बार हुन्छ, यसलाई चाहिँ हामी स्क्रोल बार भनेर भन्छौँ। यो चाहिँ भर्टिकल स्क्रोल बार हो भने यो चाहिँ हाम्रो हरिजन्टल स्क्रोल बार हो। यसलाई दायाँ बायाँ सार्न सकिन्छ भने यसलाई तलमाथि सार्न सकिन्छ र हाम्रो त्यो अनुसार डाटाहरूलाई हेर्न सक्छौँ। हामीले आजको यस ट्युटोरियलमा माइक्रोसफ्ट एक्सेलको स्क्रिनसँग फ्यामिलियराइज हुने मात्रै काम गरेको छौँ। अर्को टपिकमा हामी यसको ट्याबहरूबाट सिक्ने काम सुरु गर्छौँ। आजलाई मैले भिडियो यतिमै एन्डिङ गरेँ। Thank you for watching this video. Please keep watching NiftyVids channel and don't forget to subscribe this channel. Thank you.